एउटा सुन्दर गाउँ, बगैँचा जस्तै सुन्दर, जहाँ अनेकन रङ्गीन फुलहरू फुलिरहेका छन्। कति फुलका मात्रै कुरा गर्ने, आज एउटा काँडा पात्रको पिछा गरौँ। शिशिर, हजुर शिशिर, जवान छ तर जवानी बिर्सेको, कसैलाई गन्दैन टेर्दैन, यतिसम्म कि सुन्दर केटी देख्दा नै रिस उठ्छ उसलाई। शिशिरको जम्मा काम भनेकै केटाहरू भेला गर्नु, हावादारी गफ गर्नु, अरूलाई अल्म ल्याउनु, अल्झाउनु हो। उसको विद्व केही छैन, तर उसलाई जति हतार सायद अरू कसैलाई छैन। आयो संसारकै व्यस्त प्राण, जहिले अल्म ल्याउँछ। त्यही त, त्यसको पो काम छैन त, मेरो त जानुपर्ने थियो। कत्रो बेर कुराको हौ, बस न बस, चुप लागेर के काम छ तिमीहरूको? यो त अति नै हो यार। तेरो पो काम छैन त, मेरो त काम छ नि, बाटुले बोलाएको छ मलाई त भेट्न, तिमीहरू दुईजनै गफ गर्दै बस। जा, एक दिन त्यही बाटुले छाडेपछि साथी भन्दै आउलास। तँ त बस्छस् होला नि। हे, म पनि लागे, बिम्लीको घरमा कोही छैन रे आज। जा, बिम्लीको पहिले छोरा छोरी सँगै भिराउला नि, थाहा पाउलास। जा। सुस्तारी गरी बोलायो सुरबीनाको छन्द बुझायो, सुस्तारी गरी बोलायो सुरबीनाको छन्द बुझायो, पर्ने पानीमा सपना रम्ने नानीमा तिमी छो तिमी, बिहानी आउने सीतामा गुन्जिरहने गीतमा तिमी छो तिमी, पर्ने पानीमा सपना रम्ने नानीमा तिमी छौ तिमी, बिहानी आउने सीतामा गुन्जिरहने गीतमा तिमी छौ तिमी, ठिमाउने उज्यालो त्यो जुन केदी हो, ठिमाउने उज्यालो त्यो जुन केदी हो। ओए, यो के भएको? तपाईँलाई पनि बोका भएछ त, यसको बिहे निकाल्दै आज। जा, ओए कहाँबाट आइस? भगवान् के भन्ने हो यसलाई, कहाँ नै दाइ, यहीँ परेशान गएको गए दाइ। हिजो अझ तेरो चालामालाई ठिक देखिरहेको छुइनँ, होस् गर है होस् गर। Thank you.
फूलले काँडाको पनि मन जित्छ, त्यसैले त फूललाई प्रेमको प्रतीक पनि मानिन्छ। जीवनलाई फूलरूपी मायाले रङ्गीन बनाउँछ। यसमा अनेक रङहरू हुन्छन्, मायाका रङहरू। प्रश्न